संसार जगतकै पहिलो अनुभव, मेरो जीवनको पहिलो सुरुवात, मेरो परिचय, मेरो आवाज, स्रष्टासँगको अन्तरङ्ग कुराकानी कार्यक्रम निरन्तरतामा नै छ सफलता। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय श्रोता। तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ अनलाइन रेडियो स्टेशन रेडियो डर्बी र हामीलाई www.derby.com.np लगन गरेर पनि सुन्न सक्नुहुनेछ। त्यसै गरी www.derbykhabar.com लगन गरेर पनि प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनु हुनेछ। यो त मैले हाम्रो अनलाइन रेडियो स्टेसन कसरी सुन्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराएँ भने, यदि तपाईँले आज भर्खर मात्र अनलाइन रेडियो स्टेसन रेडियो डर्बी सुन्ने मौका पाउनुभएको छ भने यो कार्यक्रम निरन्तरतामा नै छ सफलता, जो साताको आइतबार र बुधबार बेलुकी 6 बजेदेखि 7 बजेसम्म हामीले यस कार्यक्रमलाई निरन्तरता दिने प्रयास गरिरहेका छौँ। र यस कार्यक्रमको पुनः प्रसारण तपाईँले आइतबार साँझ 5 बजेदेखि 6 बजेसम्म रेडियो धनगढी 90.5 मेगाहर्जको फ्रिक्वेन्सीबाट सुदूर तथा मध्यपश्चिमका केही भूभागहरू, त्यसै गरी हाम्रो अनलाइन प्रसारण www.radiodhangadi.com लगन गरेर देशैभरि अनि संसारीभरि एकैसाथ प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनु हुनेछ। र त्यसै गरी हामीलाई नयाँ radio.com लगन गरेर पनि प्रत्यक्ष रूपमा सुनिरहनु हुनेछ भने, हामीलाई radiohimalay.com लगन गरेर पनि प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनु हुनेछ र आशा छ तपाईँले पनि हामीलाई सुनेर साथ दिनुहुनेछ। त श्रोता, तपाईँलाई लाग्न सक्छ कि यो पृथक आवाज कसको हो? म हुँ तपाईँको आत्मीय मित्र कार्यक्रम प्रस्तुता दीपक जोशी र मलाई प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ दिनेश खनालजीले। त्यसै गरी मेरो आवाजलाई तपाईँको घर घरको रेडियो सेटसम्म पुर्याउने जमर्को गरिरहनु भएको छ रेडियो धनगढीका प्राविधिक मित्र पुष्प जोशीजीले। र म यस कार्यक्रमको बारेमा छोटो जानकारी गराउन चाहन्छु। यस कार्यक्रममा हामीले नवप्रतिभादेखि लिएर मनोरञ्जन विधाका विभिन्न अतिथिहरूलाई निम्तो दिएर यस कार्यक्रममा भलाकुसारी गर्ने जमर्को गरिरहेका हुन्छौँ। त श्रोता, आज हामीसँग हुनुहुन्छ, आजको विषयमा हामीसँग हुनुहुन्छ, जो लामो समयदेखि करिब 3 दशक पुग्नै आँटिसक्नुभएका हास्य कलाकार, सफल निर्माता, सफल नायक पनि भन्न चाहन्छु म उहाँलाई, र सफल निर्देशक, एकदमै आफूलाई र आफ्नो जीवन नै सङ्गीतमा म्युजिक क्षेत्रमा समर्पण गरिसक्नुभएका वरिष्ठ कलाकार, हास्य कलाकार, त्यसै गरी निर्माता, निर्देशक आज हामीसँग हुनुहुन्छ। र सबैभन्दा प्रख्यातमा टेलिश्रृङ्खला तितो सत्यबाट चाहिँ उहाँ चाहिँ एकदमै प्रख्यात हुनुहुन्छ। सायद तपाईँले पनि मनन गरिसक्नुभयो कि आज हामीसँग, आज हाम्रो माझ को हुनुहुन्छ, उनै हास्य कलाकार, वरिष्ठ हास्य कलाकार हुनुहुन्छ दीपकराज गिरी, आज हाम्रो बसाइमा हुनुहुन्छ। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। दीपकराज गिरी सर, तपाईँलाई कार्यक्रम निरन्तरता माने सफलतामा तपाईँलाई स्वागत गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच, सबै श्रोताहरूलाई मेरो नमस्कार छ। तपाईँको त फुर्सदै हुँदैन, आज फुर्सद बल्ल बल्ल कसरी मिलाएर पनि आज हाम्रो संयोग मिल्यो, कसरी म्यानेज गर्नुभयो आज, एकदमै हामी आभार टक्राउन चाहन्छु। अब हामी यस कार्यक्रममा तपाईँको ब्याकग्राउन्डदेखि लिएर म्युजिक फिल्डदेखि लिएर नेपाली इन्डस्ट्री, फिल्म इन्डस्ट्रीदेखि लिएर भनौँ न सम्पूर्ण कलाकारको हिसाबमा कुरा गर्नेछौँ। सुरुमा तपाईँ आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ? दीपकराज गिरी वास्तवमा को हो त? एउटा हास्य कलाकार, एउटा सफल निर्देशक, सफल निर्माता, अथवा एउटा सफल नायक, जो कि तपाईँ एउटा 3-4 गीतहरू पनि फिल्ममा पनि अभिनय गरिसक्नु भएको छ, राम्रो एउटा क्यारेक्टर पनि गर्नुहुन्छ, एउटा राम्रो सफल हास्य कलाकार पनि, जो कि आम दर्शक श्रोताको मन मस्तिष्क र मुटुमा छाप पारिसक्नु भएको छ, तपाईँ आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ? वास्तवमा परिचय भनेको चिज आफ्नो आफैले दिने होइन, पनि खालि मेरो नाम मैले भन्ने हो। अब दीपक राजगिरी भनेपछि कतिपय मान्छेको दिमागमा यो हास्य कलाकार भन्ने नै आउँछ होला, अब कतिलाई निर्माता आउँछ होला, कतिलाई एउटा राम्रो मान्छे भन्ने आउला, कतिलाई एउटा खराब मान्छे भन्ने आउला, कतिलाई एउटा घमण्डी मान्छे भन्ने आउला, कतिलाई चाहिँ यो रमाइलो मान्छे भन्ने आउने होला। त्यस कारणले गर्दाखेरि यो परिचय भन्ने चिज आफूले भन्ने होइन, अरूले बुझ्ने हो, र सबैलाई सबै मान्छेहरू मन पर्दैन, सबैलाई सबै मान्छेहरू राम्रो पनि लाग्दैन, अथवा विविध दृष्टिकोणले हेरेका हुन्छन्। कोही नेता हुन्छ, तर नेतालाई देख्ने बित्तिकै कसैलाई कतिपय मान्छे यो रमाइलो मान्छे, यसले त खुब हँसाउँछ भनेर पनि लिने मान्छे पनि छन्। त्यस कारणले गर्दा परिचय भन्ने चिज, म आफ्नो परिचय यो हो अथवा म यसमा पोख्त छु, मैले यो जानेको छु म भन्न चाहन्न, म चाहिँ सबै श्रोतालाई छोडिदिन चाहन्छु। नै हुन त अब तपाईँले भन्नुभयो आफ्नो परिचय तपाईँ आफू खुलाउन चाहिँ चाहनुहुन्न,
तर एउटा टेली श्रृङ्खलाको कुरा गर्नुपर्दा पनि तपाईँ त्यत्तिकै पोख्त हुनुहुन्छ। अब त्यसै गरी उडा नम्बर छ, त्यसै गरी छक्का पन्जा, तपाईँका जति पनि ब्लक बस्टर भन्न चाहन्छु म, जो फिल्म निर्माण गर्नुभएको छ त्यो त्यसमा पनि तपाईँ सफल हुनुहुन्छ। त्यसै गरी अभिनयको कुरा हेर्नुपर्दा पनि सफल हुनुहुन्छ। तर म चाहिँ दर्शक श्रोताको माझमा तपाईँले छोडिदिनु भयो कि दिपकराज गिरीको परिचय के हो भन्ने कुरा चाहिँ, तर मेरो म चाहिँ म आफै कन्भिन्स छु, म कुन भएर मैले तपाईँको परिचय मैले पाउने प्रश्न होइन। र अब अहिले कलाकार कलाकार भनेपछि त्यो चाहे त्यसले बाँसुरी पनि बजाउँछ, त्यसले चलचित्र पनि खेल्छ, त्यसले टेलिसिरियल पनि खेल्छ, कलाकारको परिचय नै काफी छ, त्यहाँभन्दा बढी परिचयमा अझै हुँदैन। डेफिनेटली कलाकार भनेपछि दिपकराज गिरी प्रख्यात, सबैको मनमा बस्न सफल, र दिपकराज गिरीको नाम भन्ने बित्तिकै कलाकार भन्ने हाम्रो आम दर्शक श्रोताहरूले चाहिँ मन गरिसक्नुहुन्छ। धन्यवाद। तपाईँले यी विभिन्न विधाहरू छन्, जस्तै निर्माण पक्ष पनि गराउनु भएको छ अनि त्यसै गरी डाइरेक्सन पनि गरिरहनु भएको छ, यो दुईवटा एउटा निर्माताको भूमिका निर्वाह गर्नु र निर्देशनको भूमिका निर्वाह गर्नुमा अन्तर पनि छ, र त्यसलाई कसरी म्यानेज गरिरहनु भएको छ तपाईँले चाहिँ? अहिले सिनेमामा त म डाइरेक्सन गरिरहेको छैन, टेलिसिङ्गला त पहिलाको कुरा हो, अहिले चाहिँ दिपाजीलाई सहयोग गर्छु असिस्टेन्टको हिसाबमा, दिपाजीले डाइरेक्सन गर्नुहुन्छ अनि हामी चाहिँ टिमवर्क हो, र हामी टिमवर्कमा सबैजनाले सबैलाई सघाउँछौँ, स्क्रिप्ट लेख्ने बेलामा पनि सबैजना बसेर सल्लाह गर्छौँ, र कुनै पनि मानिस एक्लै लाग्यो भने त्यो पर्फेक्ट हुँदैन, त्यसको लागि चाहिँ अरू साथीहरूलाई पनि लिएर अगाडि बढ्ने बानी छ मेरो पनि, त्यस कारणले मेरो एउटा समूह छ र त्यो समूह एकदमै सहयोगी छ र सबै काम गर्छौँ, त्यस कारणले गर्दा निर्माता पनि म एक्लै छैन, मैले मात्र पैसा कमाऊ अथवा मैले मात्रै पैसा बनाऊ भन्ने छैन, हामी सबै साथीहरू निर्माताको रूपमा हुनुहुन्छ, त्यस कारणले गर्दा हामी टिमवर्कमा काम गर्छौँ, त्यस कारणले कसैलाई पनि गाह्रो हुँदैन, यो त्यो मिलाउन किन गाह्रो हुँदैन भने एकजना नहुँदाखेरि अर्कोले सहयोग गर्छ, त्यो हाम्रो पुरानो चलन हो। जस्तै अब तपाईँको टिमभित्र कुरा गरौँ न, अब चाहिँ निर्माण गरेका जस्तै हाम्रो छ एकान्छ, उडा नम्बर छ, छक्का पन्ध्र, जति पनि हाम्रो तपाईँहरूले गर्नुभएको निर्माण गर्नुभएको फिल्महरू ब्लक बस्टर हुनुको कारण चाहिँ के छ? कि तपाईँले छक्का पन्जा, छ एकान्छ, त्यसै गरी उडा नम्बर छ, तपाईँको चाहिँ लक्की नम्बर नै छ हो कि, अथवा तपाईँले कुनै ज्योतिषलाई गएर कुन मैले सिनेमाको नाम दिने, कुन डेटमा मैले रिलिज गर्ने भने तपाईँले चाहिँ त्यो लक्की डेट पनि छान्नुहुन्छ कि के छ तपाईँको यसमा राज चाहिँ? अब ज्योतिषबाट नै चलचित्र सुपरहिट हुने भयो त, यहाँ गल्ली गल्लीमा ज्योतिष छन्, हरेक फिल्म सुपरहिट हुनु पर्छ। डेफिनेटली ज्योतिषले हुँदैन मात्र हुँदैन, धर्म र कर्मको समायोजन हुनुपर्छ, तपाईँको कर्म सबैभन्दा उत्कृष्ट हुनुपर्छ, तपाईँ बिहानदेखि बेलुकासम्म उठ्दाखेरि जुन बारेमा जे बारेमा तपाईँ सोच्नुहुन्छ तपाईँ त्यसमै सफल हुनुहुन्छ। बिहान उठ्ने बित्तिकै कोही मान्छे उठ्ने बित्तिकै दिनभरि केटीको बारेमा सोच्छ भने त्यसको चाँड बिहा हुन्छ होइन, त्यसपछि जो मान्छे बिहानदेखि गीत सङ्गीतको बारेमा सोध्छ सोध्छ उसले एउटा मिठो गीत बनाउन सक्छ। हाम्रो चाहिँ भगवान् कृपाले बिहान उठेदेखि चलचित्रको बारेमा सोध्छौँ र बेलुका सुत्दाखेरि पनि चलचित्रको बारेमै सोचेर सुत्छौँ, चलचित्रको कथावस्तुमा घोतलिन्छौँ, के गरेर राम्रो होला, मान्छेहरूलाई रुचाउला कि नरुचाउला, मान्छेहरूको टेस्ट के हो, हाम्रो ध्यान त्यहाँ मात्रै छ, कति पैसा आउला, कति रुपियाँ होला, कुन ब्याङ्कमा यति राखौँला, के राखौँला, कति कमाउला भन्ने चिज हामी क्यालकुलेट गर्दैनौँ हामी चाहिँ। त्यस कारणले गर्दाखेरि पनि अब सफलताको राज के हो भनेर सबैले सोध्छ, म यही नै लाग्छ कि हाम्रो टिम एउटा सशक्त छ र टिममा सबै काम एकजनाले गर्दैन, बाँडेर काम गर्छौँ, कहिले काहीँ दिपाजीलाई काम गर्न अप्ठ्यारो भयो म सहयोग गर्छु, मलाई अप्ठ्यारो भयो दिपाजीले सहयोग गर्नुहुन्छ, जितु नेपालजी, यसै गरी माग्ने बुढा लगायतका यो शिवहरि पौडेल दाई लगायत धेरैजना हामी जुन हास्य कलाकारहरू छौँ, हामी एउटा परिवार फ्यामिली जस्तो छौँ अनि बिहानदेखि बेलुकासम्म सिनेमाको बारेमा सोध्छौँ, सिनेमाको बारेमै कुचर्चा गर्छौँ, अरू केही कुरा गर्दैनौँ, त्यस कारणले गर्दाखेरि पनि हामीलाई भगवान्ले दिएको जस्तो लाग्छ। अब तपाईँको जति पनि यो टिम मेकरहरू हुन्छ, जति पनि तपाईँलाई सपोर्ट गर्ने हास्य कलाकार, जति पनि एउटा फ्यामिली जसैहरूमा बस्नु भएको छ, यो एउटा निर्माण पक्षले चाहिँ आफ्नो फिल्ममा चाहिँ चाहिँ छुटाउँदैन कि उसले अर्को नाम नपाएको हो कि अथवा तिनै लक्की हो कि, किन यसले चाहिँ छक्का पन्जा, छ एकान्छ, उडा नम्बर छ किन जोडिरहेको छ त नि? अब अहिले त छक्का पन्जा दुई जुन बन्दैछ त्यो त छक्का पन्जा दुई भइसक्यो, त्यो चाहिहाल्यो, त्यसमा पनि फेरि छक्का पन्जा छ नै आयो छ त, अब दुईमा त आउने नै भइहाल्यो। त्योभन्दा अगाडि चाहिँ के हो भने छ एकान्छ भन्ने हिट भयो, हिट भएपछि एउटा किसिमको मान्छेलाई त्यो
हुन्छ नि मेरो लकी लकी नम्बर पनि हो, त्यो हो पनि होला सायद. सिनेमा भनेको चिज शुक्रबार रिलिज हुन्छ वर्ल्ड वाइड प्राय, र शुक्रबार त्यो पनि छमै पर्छ. तर यसपालि चाहिँ फिल्म बुधबार रिलिज हुँदैछ, र चारमा पर्यो. अनि यो अलिकति परिवर्तन भयो, नत्र पनि प्राय शुक्रबार रिलिज हुन्छ, त्यो छमा पर्छ. अनि मेरो मोबाइलका नम्बरहरू पाँचवटा हुन्छन्, त्यो दुईवटा छ छ, मैले चढ्ने वाहनमा छ छ, दुईवटा छ छ, जम्मा चार नम्बर छ छ. त्यो सबै मैले पारेको होइन, परेको हो. त्यस कारणले गर्दा मेरो लकी नम्बर छ होला सायद, भगवान्को केही खेल होला. अनि त्यस कारणले गर्दा मैले छ अङ्कलाई लिएँ, र फेरि कथावस्तुलाई नमिल्ने जबरजस्ती छ राखे पनि छैन. वडा नम्बर छ भनेको एउटा गाउँमा एउटा वडामा हुने घटना लाई देखाइएको थियो. एउटा नम्बर छ, छ एकांश त छजना हिरो एउटा हिरोइन थियो, त्यो छ एकांश भइहाल्यो. अब यो छक्का पन्जा त यो अब हाम्रो फिल्ममा हुने जुन गडबड छ त्यो गडबडै छक्का पन्जा हो. तर तपाईँले यो छक्का छक्का पन्जाको ठाउँमा मैले पनि चलचित्र हेरेँ, त्यसको नाम चाहिँ सट्टा सट्टापट्टा राख्नु पर्दा कस्तो हुन्थ्यो होला? होइन, त्यो सट्टापट्टा राख्दाखेरि त्यो जस्तो होइन. छक्का पन्जा के भने एउटा सामान्य मान्छे ले छक्का पन्जा गरेको, जुन दायाँ बायाँ ह्याङ्की प्याङ्की सिधा बाटो नहिँडेर अर्काको बुढी सुडी जिस्काउने, बुढी ताक्ने, गलत काम गर्ने, त्यो त्यस कारणले गर्दा छक्का पन्जा ठिक छ जस्तो लाग्छ मलाई. तर धेरै दर्शक श्रोताको मनमा पनि मेरो जस्तै भावना लागेको होला, किन एउटाको बुढी अर्काले लिएछ छक्का पन्जामा चाहिँ, अर्काको अर्काले खेलेर आउँछ. त्यो जस्तो यथा त हाम्रो नेपाली क्षेत्रमा नेपाली कल्चरमा भएको विदेशीको कथालाई चाहिँ हामीले उच्चित्रण गर्नु भएको छ तपाईँहरूले चाहिँ, तर त्यसको ठाउँमा छक्का पन्जा नराखेर सट्टापट्टा राखिदिएको भए उचित हुन्थेन जस्तो लाग्छ? होइन, त्यो अब यो चाहिँ कस्तो भने रामबहादुरको नाममा चाहिँ हरिराम राखेको के हुन्थ्यो भने जस्तै कुरा हो. रामबहादुर ठिक छ, राम्रो काम गर्यो भने रामबहादुर, नभए हराम हुन्छ. त्यस कारणले नाममा केही पनि छैन, नाम होइन मेन चिज चाहिँ छक्का पन्जा भन्ने सिनेमा सुरुदेखि लास्टसम्म रमाइलो नभएको भए त्यसको नाम चाहिँ एटम बम राखे भए पनि, हिरा राखे भए पनि, जे राखे पनि काम थिएन. कुनै पनि चलचित्रको कथावस्तुमा दम भएन भने त्यसको नाम जे सुकै राख्नु, सोले राखिदिनुहोस्, तर के हुनेवाला छैन. डेफिनेटली तपाईँको सोले इन्डियामा नि सोले भन्ने त्यस्तो सुपर हिट फिल्मको सिक्वेल बनाए, सोले भन्ने बनाए, तर त्यो पानी मागेन त्यो फिल्मले. त्यस कारणले गर्दा कथा वस्तु ठुलो कुरा हो. अनि एउटा आरोप पनि तपाईँले लाग्दै आएको होला सायद, किनभने हावा नचलिने पाँच चाहिँ हलिँदैन. जति पनि दिपकराज गिरीको निर्माण बनेका चलचित्रहरू छन् त्यसमा चाहिँ नयाँ फेसहरूको चाहिँ आगमन हुँदैन, उहाँहरूले आफ्नै टिमभित्र मात्रै सिलेक्सन गर्नुहुन्छ. नयाँ आउने जति पनि आर्टिस्टहरू हुन्छ, कलाकारहरू हुन्छ, यो क्षेत्रमा प्रवेश गर्न चाहनेहरू सायद उहाँले अडिसन लिइदिएको भए हामी पनि आउन सक्थ्यौँ भन्ने एउटा धारणा छ उहाँहरूको. उहाँले अहिले हामीले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ, त्यो के साँचो हो? तपाईँहरूले अडिसन नलिकन कलाकार सिलेक्ट नगरिकन आफै भित्र मात्रै खेल्न चाहनुभएको कि उहाँहरूले चाहिँ राम्रोपन दिन सक्नुहुन्न, निखारे पान आउँदैन, उहाँमा क्षमता छैन भन्ने के छ त्यसमा, के व्याख्या गर्न चाहनुहुन्छ? अब यो चाहिँ के हो भने दुईवटा कुरा छ यसमा. एउटा हाम्रोमा नयाँ कलाकार आउँदैनन् भन्नु बेकार हो, किनभने अब यस पटक जुन छक्का पन्जा दुई छन् यसमा चाहिँ हामीभन्दा पनि लामो लामो रोल नयाँ कलाकारहरूको छ. न्यू जेनेरेसनको कथा हो यो, र हामी सँगसँगै उनीहरूको अभिनय छ यो फिल्ममा. त्यस कारणले गर्दा हाम्रो टिमको मान्छे मात्र आउँछ भन्ने कुराको जवाफ यही हाम्रो आउनेवाला फिल्मले दिनेवाला छ, एक नम्बर. अब अर्को दुई नम्बर चाहिँ के हो भने अब छक्का पन्जा सिनेमाको बाट दर्शकले ठुलो आश राखेको हुन्छ, त्यहाँ एउटा सानो कुरा बिग्रियो, अलिकति अभिनय खड्क्यो भने पनि मान्छेले औँला उठाउँछ. अब कुनै पनि कलाकारले आफूलाई सङ्घर्ष गर्नु पऱ्यो, अरू फिल्ममा चान्स पाउनु पऱ्यो, अरू ठाउँ प्रुभ गर्नु पऱ्यो. अब कुनै पनि फिल्ममा आफूलाई प्रुभ गरेको एकदमै राम्रो कलाकार छ भने त हामीले पक्कै पनि लिइहाल्छौँ. हामीले कलाकार भारतबाट मगाउने होइन, पाकिस्तानबाट मगाउने होइन, हामी कलाकार यहीँबाट मगाउने हो. तर अब उहाँले प्रुफ त गर्नु पऱ्यो. अब हाम्रोमा नयाँ प्रतिभाको आवश्यकता हुँदाखेरि त नयाँ राख्छौँ नै, नत्र भने चाहिँ हामी खारिएका कलाकार लिन्छौँ विशेष गरेर, किनभने खारिएको कलाकारसँग काम गर्दाखेरि चाहिँ के हुन्छ भने पुरानो होइन, पुरानो भन्न खोजेको होइन, दमदार, आफूलाई प्रुफ गरिसकेको होइन. त्यस कारणले गर्दाखेरि अब यो जो मान्छेहरू यो क्षेत्रमा आउन चाहनुहुन्छ उहाँले के छ भने तपाईँले सुरुमै 10 पढ्ने होइन, 1, 2, 3, 4 पढ्दै जाने हो होइन. त्यो अब सङ्घर्ष हुँदै जान्छ, पछि हाम्रो नजरमै पर्नु होला, छान्ने मौका पाउन सक्नुहुन्छ. जस्तै अब जति पनि अहिलेका चलचित्रहरू छन्, नेपाली चलचित्रहरू रिलिज हुन्छन्, फिल्म हलमा पनि जान्छ, हलमा पुगेको एक दिन नपुग्दै ब्यानर उत्रेर आउँछ, यसमा के लाग्छ तपाईँको चाहिँ, कि हाम्रो चलचित्र निर्माण पक्ष कमजोरी हो, कि हाम्रो चाहिँ नेपालमा चाहिँ टेक्निकल कमजोरी हो, किन यस्तो भइरहेछ? जति पनि निर्माताहरूले चलाएका फिल्म हुन्छन् त्यो अपवादका रूपमा मात्रै एक दुईवटा सुपर डुपर भयो होलान्, जस्तै हाम्रो छक्का पन्जा पनि जो
अहिले चाहिँ ब्लकबस्टरै भन्नुपर्छ हामीले, त्यो एउटा अपवादको रूपमा पऱ्यो। तर बाँकी अरू जति पनि नेपाली फिल्म इन्डस्ट्रीमा छन्, रिलिज भएको एक दिनमै पर्दाबाट हलबाट नै उसको ब्यानर उत्रिनुको कारण चाहिँ त्यसको लागि चाहिँ के भन्न चाहन्छु भने चलचित्र रहरले बनाउने मान्छेहरू धेरै भए, अनि नेपालमा चलचित्र सस्तो पैसामा बन्ने भयो। अब 1 करोड रुपियाँको हाराहारी भनेपछि मान्छेलाई आजकल सस्तो लाग्न थाल्यो, एक नम्बर त्यो। दुई नम्बर यो क्षेत्रमा रहरले आउने विभिन्न उद्देश्य बोकेर आउने भए मान्छेहरू, चलचित्र बनाउँछु भन्ने पहिलो उद्देश्य भयो भने समस्या छैन, तर यहाँ चलचित्र बनाउँछु भनेर आउनुभन्दा पनि मेरो नाम होला, मेरो गर्लफ्रेन्ड होला, मेरो यो होला, मेरो त्यो होला भन्ने एक नम्बर। दुई नम्बर कथावस्तुमा मेहनत असाध्यै कम छ हाम्रो, अनेकौँ ठुल्ठुलो ठाउँमा गएर खिचिया हुन्छौँ, हेलिकप्टर उडाएका हुन्छौँ, चका चौध हुन्छ, सब चिज हुन्छ, स्क्रिप्ट कमजोर हुन्छ। त्यो स्क्रिप्ट कमजोर हुनु, सबै चिज हुनु भनेको सबै बिहाको सबै चिज तयार भयो तर दुलै राम्रो दुलै छैन भने जस्तै कुरा हो। त्यस कारणले गर्दाखेरि यो सब चिजले गर्दाखेरि भएको र मेहनत गर्नुपर्छ, कथावस्तु छान्ने, कथावस्तु लेख्ने एउटा प्रोफेसनल मान्छेलाई हायर गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ।